आज म तपाईँलाई भिडियोको क्वालिटी बढाउन सिकाउँछु जस्तो कि यो भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ एकदमै लो क्वालिटीमा छ मोबाइलबाट खिचेको क्वालिटी छ अब यसमा म एक क्लिक गरेँ भने मेरो भिडियोको क्वालिटी चाहिँ यस्तो भइहाल्छ जस्तो कि तपाईँहरू हेर्न सक्नुहुन्छ डिएसएरले खिचेको जस्तो क्वालिटीले यहाँनिर दिइरहेको छ अब यसलाई चाहिँ सायदहरू तपाईँले आफ्नो युट्युब भिडियोजहरूमा टिकटक भिडियोजहरूमा यदि तपाईँको मोबाइल राम्रो छैन राम्रो क्वालिटीमा भिडियो रिकर्ड गर्दैन भने यो ट्रिकको मद्दतबाट तपाईँले त्यसको क्वालिटीलाई इन्क्रिज गर्न सक्नुहुन्छ अथवा तपाईँसँग कुनै पुरानो भिडियो छ र त्यो एकदमै कम रेजुलेसनमा छ त्यसलाई फोर केमा कन्भर्ट गर्न चाहनुहुन्छ भने यो ट्रिक को म मद्दतबाट तपाईँले गर्न सक्नुहुन्छ भिडियो धेरै नै काम लाग्नेछ अन्तिमसम्म ध्यान दिएर हेर्नु होला र भिडियोलाई लाइक ला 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 गर्नु भएको छैन भने एक लाइक गरेर भिडियोलाई अगाडि बनाउनु होला च्यानलमा नयाँ आउने साथीहरूले यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला आउनुहोस् ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ र साथीहरू तपाईँहरू तल एउटा कमेन्ट चाहिँ गर्नु होला तपाईँ चाहिँ कुन सोसियल मिडियाको लागि भिडियोजहरू बनाउनुहुन्छ चा, जस्तो कि साडेडमा मैले तपाईँलाई एउटा मोबाइल फोन देखाइरहेको छु तपाईँ स्टोरमा गएर यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ डब्लुआ आइएनके भनेर छ होइन यो एप्लिकेसनलाई डाउनलोड गर्नु जस्ट यो एप्लिकेसनलाई ओपन गर्नुहोस् अब एप्लिकेसनलाई ओपन गर्नुभयो भने धेरै टाइपको इन्टरफेस खुल्छ अलिकति डिले खुल्छ होइन त्यसपछि यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ एआई रिपेयर भन्ने यसमा क्लिक गर्नुहोस् र यहाँनिर ट्राइनउमा क्लिक गरेर तपाईँ त्यो भिडियो सिलेक्ट गर्नुहोस् जुन भिडियोको क्वालिटी तपाईँले बढाउन चाहनुहुन्छ सो चा। यहाँनिर यसले चाहिँ अलिकति समय लिन्छ एकछिन वेट गर्नुहोस् अब यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ तपाईँको क्वालिटी यहाँनिर चुज गर्न सक्नुहुन्छ कस्तो टाइपको क्वालिटीमा तपाईँ राख्न चाहनुहुन्छ चा। नोइजहरू पनि तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ यहाँनिर कलरहरू हुन्छ होइन नाइट भ्यूहरू हुन्छ त्यो तपाईँले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ यदि सेकी भिडियो छ भने यसलाई पनि अन गर्न सक्नुहुन्छ यति गरेर तपाईँ अटोमा क्लिक गरिदिनु भयो भने अब यहाँनिर चाहिँ यसले चाहिँ तपाईँ कम्तीमा पनि दसदेखि पन्ध्र मिनट जति समय लिन्छ र रिजल्ट चाहिँ तपाईँलाई एकदमै बबाल दिन्छ अब यसमा चाहिँ तपाईँले एउटा प्रब्लम के पाउनुहुन्छ भने यस यो एप्लिकेसनमा चाहिँ तपाईँले दिनमा चाहिँ तिनवटा भिडियो मात्र चाहिँ इन्हान्स गर्न सक्नुहुन्छ र एक एक मिनटको भिडियो हुनु पऱ्यो अब तपाईँ युट्युबको लागि भिडियो बनाउनुहुन्छ र तिन मिनटको छ भने तपाईँले एक एक मिनटको क्लिपहरू हालेर इन्हान्स गरेर फेरि त्यसलाई मर्ज गरेर गरे युज गर्न सक्नुहुन्छ यदि तिन मिनटभन्दा माथिको छ भने तपाईँलाई दुईवटा मोबाइल फोन चाहिन्छ दुईवटा मोबाइल फोनबाट चाहिँ तपाईँको छ मिनट भइहाल्छ यदि तपाईँ टिकटकको टिक लागि बनाउनुहुन्छ भने टिकटकको लागि त तिनवटा भिडियो दिनमा इनफ हुन्छ सो टिकटकको भिडियोजहरूलाई चाहिँ मजाले इन्हान्स गर्न सक्नुहुन्छ है सो स्क्रिनमा म तपाईँलाई केही काम लाग्ने युट्युब रिलेटेड अथवा टिकटक रिलेटेड भिडियोजहरू देखाइरहेको छु जस्तो भिडियोलाई पनि चेकआट गर्नुलाई एकदमै काम लाग्ने छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद